नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा। वेल साथीहरू, तपाईले हाम्रो थम्बनेल पढेर थाहा पाइसक्नुभयो होला भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर। पक्कै पनि परीक्षा नियन्त्रक कार्यालयको चाहिँ राष्ट्रिय परीक्षा बोर्ड छ, उसले चाहिँ कक्षा 10 को चाहिँ परीक्षाको समय तालिका प्रकाशन गरेको छ। 2079 सालमा जुन हुनेछ परीक्षा, त्यसको चाहिँ परीक्षाको चाहिँ समय तालिका प्रकाशन भइसकेको छ र यस भिडियो मार्फत म तपाईलाई चाहिँ जानकारी गराउनेछु कहिलेबाट चाहिँ कहिलेसम्म तपाईहरुको परीक्षा रहनेछ र कुन कुन बार के रहेको छ भनेर सम्पूर्ण जानकारी तपाईलाई दिनेछु र थप केही जानकारी पनि तपाईलाई दिने नै छु। त्यसकारण यदि भिडियोमा तपाई पहिलोचोटि आउनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आउनुस् आजको भिडियो सुरु गरौँ। वेल साथीहरू, तपाईले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। स्क्रिनमा चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोतिमी भक्तपुर भनेर भनेको छ हैन, जुन चाहिँ मेन यहाँ तपाईले कालो अक्षरमा देख्नु भएको छ। 2079 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् नियमित ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेर भनेको छ हैन। यो सूचना चाहिँ तपाईहरुको चाहिँ माघ 14 गते प्रकाशन भएको छ, अर्थात् आज प्रकाशित भएको छ र तपाईहरुलाई चाहिँ सूचनामा चाहिँ के लेखेको छ भनेर पहिले भनिराख्नु पर्दैन। यो सूचना तपाईको यो समय तालिका सम्बन्धी नै हो र तपाईहरुको चाहिँ समय तालिका कहिलेदेखि रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ। बिहान 8 बजेदेखि 11 बजेसम्म तपाईको परीक्षा हुनेछ। परीक्षाको यो सञ्चालन समय हैन र समय तालिका चाहिँ यही चैत्र 17 गतेदेखि चाहिँ तपाईहरुको चाहिँ परीक्षा चाहिँ सुरु हुनेछ। सुरुमा चाहिँ तपाईहरुको के छ भनेर तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरु पनि कक्षा 10 को विद्यार्थी अर्थात् परीक्षार्थी हुनुहुन्छ भने चाहिँ आफ्नो विषयहरु के रहेका छन् हैन, कहिले कुन बारमा के विषय परेका छन्, सम्पूर्ण जानकारी तपाईले यहाँ हेर्न सक्नुहुनेछ। मैले स्क्रोल गर्दै तपाईहरुलाई चाहिँ देखाइराखेको छु। तपाईले स्क्रिनशट पनि लिन सक्नुहुनेछ या त कतै केही पेन पेपर लिएर आफ्नो शेड्युलको लागि चाहिँ नोट गर्न सक्नुहुनेछ। चैत्र 17 गतेदेखि तपाईको सुरु हुनेछ, जस अन्तर्गत तपाईको चैत्र 17, 19, 20, 22, 23, 24, 25, 26, 27, 28 र 29 गते अन्तिम रहनेछ। सम्पूर्ण अब तपाईले चाहिँ मैले यहाँ स्क्रोल गरेर देखाइसकेको छु, त्यही पनि भिडियो सोलो गरेर पनि हेर्न सक्नुहुनेछ। यदि केही जिज्ञासा केही छ भने हैन, तपाईलाई यो परीक्षा सम्बन्धी केही त्यस्तो कन्फ्युजन छ भने चाहिँ तपाईले हाम्रो च्यानललाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको कन्फ्युजन हामी तपाईहरुलाई क्लियर गर्दिनेछौँ भन्दै भिडियो चाहिँ म तल ड्रप व्यवस्थामा दिएको चाहिँ सूचनामा चाहिँ म तपाईलाई चाहिँ लैजाने छु। अब यहाँ चाहिँ ड्रप व्यवस्थामा चाहिँ तपाईले जान्नुपर्ने जानकारी भनेको के रहेको छ भन्दाखेरि 1 नम्बरमा चाहिँ अब कुनै बीचमा चाहिँ यदि विधा पढ्न गएमा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि जबसम्म राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना कुनै पनि निकाल्दैन तबसम्म विधा पढ्न गए पनि तपाईको परीक्षा चाहिँ सोही अनुसार नै रहनेछ। विधा निकालेको खण्डमा चाहिँ बल्ल तपाईको चाहिँ परीक्षा स्थगित हुनेछ भनेर तपाईले यो जानकारी गरेको छ है। अनि त्यसपछि 2 नम्बरमा चाहिँ यदि तपाई नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ भनेर भनेको छ है। तपाईहरुको चाहिँ यो नियमित र ग्रेड वृद्धि हैन, जुन ग्रेड इन्क्रिमेन्टको लागि चाहिँ जुन दिनुभएको छ, दुईटाको परीक्षा चाहिँ उल्लेखित अनुसार एउटै समयमा हुनेछ। अनि प्राविधिक तथा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले समेत सम्बन्धित विद्यालयका नियमित परीक्षार्थीले परीक्षा दिने परीक्षा केन्द्रमा राख्नुपर्नेछ भनेर भनिएको छ है। यो चाहिँ कलेज क्याम्पस तपाईहरुको चाहिँ जुन सेन्टरहरु हुनेछ त्यहाँ त्यसको लागि चाहिँ यो रहेको छ। त्यसैगरी 3 नम्बरमा चाहिँ तपाईलाई चाहिँ के भनेको छ भन्दाखेरि मिति 2079 साल चैत्र 18 गते शनिबार र 21 गते मंगलबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन भनेर भनेको छ, जुन माथि तपाईले समय तालिकाबाट थाहा पाइसक्नु भएको छ। अब परीक्षा दिन जाँदा चाहिँ प्रवेश पत्र चाहिँ अनिवार्य रूपमा लिनुपर्नेछ भन्ने पनि थाहा छ हैन। अनि परीक्षा केन्द्रहरुमा जानकारी सम्बन्धित शिक्षा विकास निर्देशालय इकाइहरुबाट हुनेछ भन्ने पनि तपाईलाई थाहाको छ। अनि तोकिएको केन्द्र र तालिम अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन भनेर भनेको छ हैन। अब तपाई सामेल हुनु भएन भने परीक्षा दिनको लागि चाहिँ पछि चाहिँ तपाईले परीक्षा दिन चाहिँ पाउनु हुने छैन। त्यसकारण चाहिँ तपाईले समयमा चाहिँ आफ्नो परीक्षा केन्द्रमा गएर परीक्षा दिनु होला।
अनि प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बरहरू चाहिँ तपाईँले राम्ररी लेख्नुपर्नेछ हैन, कुनै पनि परिवर्तन नगरिकन कोड नम्बर दिएको छ। सम्पूर्ण जानकारीहरूले जुन तपाईँको प्रवेश पत्रमा रहनेछ त्यो चाहिँ सोही अनुसार तपाईँले आफ्नो उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर भनेको छ है त। अनि 8 नम्बरमा चाहिँ एसएससी दिने अपाङ्गता भएका परीक्षार्थीहरूको लागि सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरे आवश्यक व्यवस्था गर्नुपर्नेछ भनेर भनेको छ। यदि तपाईँहरू पनि अपाङ्गता हुनुहुन्छ, यदि कक्षा 10 को परीक्षा दिने परीक्षार्थीहरूमध्येमा भने तपाईँहरूको लागि चाहिँ सहजीकरण गरिने भनेर चाहिँ यहाँ सूचना दिएको छ। त्यसै गरी 9 नम्बरमा नियमित तथा ग्रेड ब्रिज दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन भनेर भनेको छ है। अनि लास्टमा चाहिँ 10 नम्बरमा चाहिँ परीक्षा सम्बन्धी कुनै स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो फोन नम्बर यहाँ जुन फोन नम्बरहरू दिएको छ, तपाईँलाई कन्फ्युजन केही लागेको छ भने तपाईँले फोन नम्बर यहाँ चाहिँ फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यो विवरण चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा पनि तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ भनेर तपाईँलाई चाहिँ यहाँ भनेको छ। र मैले अघि नै भनेको चाहिँ तपाईँलाई एउटा इम्पोर्टेन्ट सूचना पनि म तपाईँलाई दिनेछु भनेर भनेको छ, जुन चाहिँ यो बक्सभित्र लेखिएको छ। यहाँ चाहिँ के लेखिएको छ म तपाईँलाई पढेर सुनाउनेछु है त। परीक्षार्थीले अर्थात् रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नाम थरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजु गरी फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2080 साल वैशाख मसान्तभित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउनु हुन अनुरोध छ। अन्यथा उक्त विवरण नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र तोकिएको बमोजिमका कागजातका आधारमा मात्र संशोधित हुने बेहोरा जानकारी गराइन्छ भनेको छ। यसमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि यदि परीक्षार्थीले जुन रजिस्ट्रेसन फर्म भर्नुपर्छ, भर्दाखेरि चाहिँ तपाईँहरूको जन्ममिति र नामथर कुनै एउटा फरक पर्न गएको खण्डमा चाहिँ त्यस्तोमा चाहिँ कन्ट्रोल लिस्टसँग रुजु गरेर चाहिँ यो चाहिँ विद्यालयले हैन रुजु गरेर चाहिँ यो चाहिँ सम्बन्धित वैशाख मसान्तभित्रमा चाहिँ अनिवार्य रूपमा चाहिँ यो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत पठाउनु पर्नेछ भनेर भनेको छ। यदि पठाइएन भने चाहिँ त्यो नतिजा चाहिँ उस्तै हुनेछ, जसरी तपाईँहरूको फर्म भर्नुभएको छ त्यसरी नै हुनेछ, तर पछि चाहिँ मान्यता रहने छैन। त्यसकारण चाहिँ यो चाहिँ तपाईँहरूको यस्तै केही समस्या भएको छ भने त्यो चाहिँ सचाउन सक्नुहुनेछ। वेल, आजको भिडियो तपाईँलाई कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन परे लाइक सेयर गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।